विश्राम कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। कहिले हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित कुराकानीको विषयमा रहेर जानकारी गराउँदै आएको छु, कहिले हाम्रो वास्तुशास्त्र अनुसार, कहिले ज्योतिषशास्त्र अनुसार, र आज विशेष गरी वास्तुशास्त्र अनुसारको बारेमा जानकारी गराउन गइरहेको छु। आज विशेष गरी हामीले घर निर्माण गर्दै गर्दाखेरि यी 12 नियमहरूलाई यदि हामीले पालना गर्न सक्यो भने हाम्रो भाग्य र हाम्रो वास्तु अनुसारले नै हाम्रो घर निर्माण हुनेछ र हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। सबैभन्दा पहिले हामीले घर निर्माण गर्दै गर्दाखेरि घरमा पर्याप्त मात्रामा सूर्यको किरणहरू आउने खाले हामीले जग्गा रोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीले बनाउने घरको जुन एउटा डिजाइन छ, घरको जुन एउटा आकार छ, त्यो घरमा बिहानको समयको जुन एउटा सूर्योदयदेखि 10:30 बजीसम्मको जुन सूर्यको प्रकाश छ, त्यो प्रकाश पूर्ण रूपमा घरमा पर्न सक्ने छ कि छैन, र यदि परिरहेको छ भने पनि कुन दिशातर्फबाट परेको छ, त्यसलाई हामीले यकिन गरेर घर निर्माण गर्न सक्यौँ र त्यही अनुसारले हामीले ती सामग्रीहरूलाई राख्न सक्यो भने पक्कै पनि हाम्रो घर राम्रो रहनेछ र हामीलाई स्वास्थ्यको रूपमा पूर्ण रूपमा भाग्यले साथ दिनेछ। वास्तु अनुसार शयनकक्ष अर्थात् बेडरुमलाई हामीले कुनै पनि प्रकारका त्यस्ता खाले अब्स्ट्याकलहरू, कुनै पनि प्रकारका नकारात्मक रेज आउने स्थानमा राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जहिलेसुकै हामीले हाम्रो मास्टर बेडरुमलाई राम्रो गराउनको लागि हामी सुत्ने जुन सिरानी छ, त्यो सिरानीलाई कहिले पनि उत्तर अथवा उत्तरतिरको दिशामा कहीँ पनि हामीले सिरानी राख्नु हुँदैन। उत्तर र उत्तर पूर्व यानि कि ईशान कोणको स्थानमा यदि हाम्रो सिरान पर्यो, यदि हामी सुत्ने रुममा चाहिँ हामीले उत्तरतिरको दिशामा सिरानी बनाएर सुतेका छौँ भने हाम्रो स्वास्थ्य त बिग्रिन्छ नै बिग्रिन्छ र हाम्रो दिमागमा जति पनि नसाहरू सक्रिय हुनुपर्ने थियो ती नसाहरूमा केही पनि नकारात्मक हुने भएको कारणले गर्दाखेरि हामीले हाम्रो जुन बेडरुम छ त्यसलाई पनि विस्तृत रूपमा मिलाउनु पर्ने हुन्छ। र त्यस्तै गरी वास्तु अनुसार हामीले शौचालय यानि कि हामीले टोयलेटको लागि पनि हामीले वास्तु अनुसार कस्तो खाले टोयलेट भएको घर बनाउने अथवा टोयलेट हामीले घरको कुन दिशातर्फ राख्ने भन्दाखेरि टोयलेटको पनि वास्तु अनुसार नै राख्न सक्यो भने र विशेष गरी पश्चिमतिरको दिशामा अथवा पश्चिम उत्तरतिरको दिशामा हामीले बाथरुमलाई अथवा टोयलेट बनाउन सक्यो भने पनि हाम्रो पूर्ण रूपमा घर वास्तुसम्मत हुनेछ भने वास्तु अनुसारले गर्नै नहुने गल्तीको रूपमा हामीले किचनको लागि खाना जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ र जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धि बन्यो त्यस्तै हाम्रो कर्म पनि हुने भएको कारणले गर्दा विशेष गरी खाना पकाउनको लागि हामीले पूर्व र दक्षिणतिरको जुन बिचको जुन कोठा हुन्छ जसलाई हामीले अग्निकारक कोण पनि भन्छौँ, आग्नेय कोण पनि भन्छौँ, सम्भव भयो भने किचनको लागि आग्नेय दिशामा नै बनाउनु भयो भने त्यो एउटा उपयुक्त हुनेछ, वास्तुसम्मत नै हुनेछ भने घर बनाउँदाखेरि दुर्गन्धित त्यस्तै गरी कुनै पनि प्रकारका पुराना सामानहरू राख्ने अथवा उत्तरतिरको दिशामा कुनै पनि पुराना चिजबिजहरूको भण्डारण गर्ने यदि हामीले गरिरहेका छौँ भने पनि त्यसले पनि पक्कै पनि हामीलाई राम्रो सन्देश दिने छैन, हाम्रो घर वास्तुसम्मत बन्ने छैन, त्यसलाई पनि हामीले पूर्ण रूपमा ख्याल गर्नुपर्नेछ। र घरको यदि हामीले जुन हाम्रो जुन घरको एउटा कम्पाउन्ड हुन्छ र त्यो घरभित्र आउने जुन पानी हुन्छ त्यो पानीलाई पनि हामीले दक्षिणतिरको दिशातर्फ सम्भव भयो भने हामीले उक्त दक्षिणतिरको दिशामा यदि हामीले बगाउन पुग्यो भने त्यो वास्तुसम्मत हुँदैन। त्यस कारणले गर्दा घरमा भएको जुन जम्मा भएको पानी हुन्छ, घरमा जुन आकाशबाट आउँदाखेरि जुन जम्मा हुने पानी हुन्छ त्यसलाई पनि हामीले पूर्व अथवा उत्तर दिशातर्फ भिरालो बनाएर त्यहाँबाट बगाउने कोसिसमा हामी यदि रह्यौँ भने पक्कै पनि हाम्रो घर वास्तुसम्मत हुन्छ। शास्त्र अनुसारले दक्षिणतिर ओह्रालो भएको जुन भूमि छ त्यो पितृको लागि अथवा पितृको लागि राम्रो हुन्छ भनेर भनेको छ भने उत्तर र पूर्वतिर भिरालो भएको जग्गा देवता यानि कि देवताहरूको लागि राम्रो हुने भएको कारणले गर्दाखेरि हामीलाई पितृको र देवताहरूको पूर्ण रूपमा आशीर्वाद रहिरहनको लागि दक्षिणतिर भिरालो नभयो भन्ने राम्रो रहनेछ। त्यस्तै गरी हावाको प्रकार र हावाको कारणले गर्दाखेरि हामीले कुनै पनि प्रकारका कामहरू गर्दै गर्दाखेरि हावाको दिशा र हामीले आगो बाल्ने दिशालाई पनि यदि मिलाउन सक्यो भने हाम्रो घर पूर्ण रूपमा वास्तुसम्मत हुनेछ भने हामीले हाम्रो घरलाई पूर्ण रूपमा वास्तुसम्मत बनाउनको लागि सामान्यभन्दा सामान्य नियमलाई यदि पालना गर्न सक्यो भने पनि हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। हामीले भान्साको लागि बनाउनु पर्ने वास्तु र हामीले जुन हाम्रो घरमा लगाइने जुन बोट बिरुवाहरू छन् ती बोट बिरुवाहरूलाई पनि यदि हामीले मिलाएर लगाउन सक्यो, राम्रोसँग एउटा सही तरिकाले लगाउन सक्यो भने पनि हामीलाई हाम्रो घर वास्तुसम्मत हुनेछ। हामीले पानीको दिशालाई सही तरिकाले घरमा राख्न सक्यो भने पनि वास्तु अनुसार ले घर राम्रो बन्नेछ भने घर बनाउँदाखेरि
केही कुराहरू भने गल्ती गर्ने हुँदैन टी जक्सनमा कहिले पनि हामीले घर बनाउनु हुँदैन र टी जक्सनमा बनेको घर कहिले पनि सुख शान्ति दिने र सुख समृद्धि दिने घर हुँदैन त्यसकारणले गर्दाखेरि घर हामीले बनाउँदा होस् अथवा घर किन्दा होस् टी जक्सनमा पर्ने कुनै पनि प्रकारको घरहरू हामीले निर्माण नगरौँ त्यस्तै गरी डेट इन जग्गा यानि कि हाम्रै जग्गामा गएर त्यो बाटो एन्ड हुने अथवा बाटो सकिने अवस्थाको यदि हाम्रो जग्गा छ लामो हामीले यात्रा गरेर हाम्रै जग्गामा आएर चाहिँ त्यो बाटो सकिएको छ भने पनि त्यस्तो खाले जग्गालाई वास्तुशास्त्र अनुसारले वास्तुको लागि अत्यन्तै नकारात्मक भूमि भनेर व्याख्या गरिएको छ त्यस्तो खाले भूमिमा मान्छेहरूको मृत्यु हुने अकस्मात मान्छेहरूले सुसाइड गर्ने यस्ता नकारात्मक योगहरू पनि देखेको कारणले गर्दा अरू व्यक्तिको घर हेर्दै गर्दाखेरि पनि हामीलाई धेरैजनाको हामी घर हेर्छौँ वास्तु अनुसारको हामीले घर बनाउनको लागि हामी धेरै मेहनत पनि गर्छौँ त्यस्तो खाले घरमा त्यस्तो खाले धेरै रिजल्ट देखेको कारणले गर्दाखेरि पनि यसमा हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ भने हामीले पानीको स्रोतहरूलाई पनि जथाभावी खनेर पानी निकाल्नको लागि हामीले खोजिरहेका हुन्छौँ हामी आफू अनुकूल पानीको प्रयोग गरिरहेका हुन्छौँ त्यस कारणले गर्दाखेरि पनि वास्तु अनुसारले पानीलाई सही दिशामा निकाल्न सकियो र सही दिशामा पानीको स्रोत यदि हामीले निर्माण गर्न सकियो भने पनि वास्तुसम्मत तरिकाले हाम्रो घर वास्तु अनुसारले नै हुनेछ हामीले सोचे अनुसारको सुख शान्ति र समृद्धिको लागि हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ त्यस कारणले गर्दाखेरि पनि यी र यस्ता खाले नियमहरूलाई थोरै भए पनि पालना गर्न सक्यो भने हामीले कर्म गरे अनुसारको र हामीले मेहनत गरे अनुसारको जति पनि कर्म र मेहनतबाट प्राप्त भएको जुन एउटा फल छ जुन एउटा वस्तु छ त्यो वस्तुलाई यदि हामीले सही स्थानमा लगाउन सकेन भने पनि हाम्रो भाग्य र कर्म दुइटै फेल हुनसक्छ त्यस कारणले गर्दाखेरि वास्तुशास्त्रले जहिलेसुकै अल्टिच्युडको आधारमा काम गर्नेछ जस्तो कि हाम्रो देश नेपाललाई तिन भागमा विभाजन गरिएको छ एउटा पहाडी भूभाग एउटा हिमाली भूभाग र एउटा मधेसी भूभाग जस्तो कि हामीले तराईको भूभागको रूपमा पनि त्यसलाई हामीले व्याख्या गरेका छौँ त्यस कारणले गर्दाखेरि जति पनि व्यक्तिहरू तराईमा बस्नुहुन्छ उहाँहरूको लागि छुट्टै खाले वास्तुको नियम हुनसक्छ जति पनि व्यक्तिहरू पहाडी भूभागमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि छुट्टै खाले नियमको लागि शास्त्रले अगाडि सारेको छ र जुन व्यक्तिहरू हिमालमा बस्नुहुन्छ उच्च स्थानमा बस्नुहुन्छ जहाँ हरेक समयमा चिसोकै चिसोको हामी एउटा समस्यामा छौँ अथवा चिसो हुने स्थानमा बसिरहेका छौँ भने पनि त्यहाँ छुट्टै खाले नियम हुन्छ त्यस कारणले गर्दाखेरि वास्तुशास्त्रको नियम हरेक स्थानमा फरक फरक तरिकाले लागू हुने भएको कारणले गर्दाखेरि पनि अहिलेको पछिल्लो समयमा धेरैजना व्यक्तिहरू वास्तु अनुसार घर बनाउनको लागि सोच बनाइरहनु भएको छ तर योग्य व्यक्तिहरूको सल्लाह सुझाव नपाउँदाखेरि अथवा योग्य व्यक्तिहरूले सल्लाह सुझाव दिएको सल्लाह सुझाव हामीलाई पर्याप्त मात्रामा त्यसको हामीलाई आधार नहुँदाखेरि केही अप्ठ्यारा परिस्थितिहरू भने पक्कै पनि परेका छन् अन्यलमा पक्कै पनि हामीहरू परेका छौँ भन्ने कुराहरू हामीलाई हरेक दिन जसो वास्तुको लागि धेरैजना व्यक्तिहरू बुझ्न आउँदा खेरि ती कुराहरू पनि छन् र धेरैजना व्यक्तिहरूले पछिल्लो समयमा वास्तु अनुसारै घर बनाउनु पर्छ र वास्तु अनुसार घरको लागि नै हामीले धेरै मेहनत गरिरहेका हुन्छौँ हामी घर किन्दाखेरि होस् अथवा हामी भाडामा बस्दाखेरि होस् अथवा कुनै पनि तरिकाबाट हामी बस्दै गर्दाखेरि पनि वास्तुशास्त्रले घरमा बस्ने भाडामा बस्नेलाई पनि उत्तिकै असर गर्छ घरको प्रमुख व्यक्तिलाई पनि त्यत्तिकै असर गर्छ र घर सम्बन्धी कुनै पनि कामहरू गर्ने र नयाँ घर बनाउने व्यक्तिहरूलाई पनि त्यत्तिकै असर गर्छ त्यस कारणले गर्दा वास्तुशास्त्र भनेको एउटा ऊर्जा हो जहाँ ऊर्जालाई हामीले सही तरिकाले सन्तुलनमा राख्न सक्यौँ त्यहाँ हाम्रो जीवन सकारात्मक तरिकाले अगाडि बढ्नेछ भने जहाँ ऊर्जालाई नकारात्मक तरिकाले हामीले राख्न सक्यौँ त्यहाँ ऊर्जालाई सही तरिकाले अगाडि बढाउन सक्ने छैन थप यी र यस्ता खाले विषयमा रहेर आगामी दिनमा पनि म जानकारी गराउँदै जानेछु वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने कार्यक्रम फलादेश तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ ग्यालेक्सी फोकेको युट्युबमा गएर त्यहाँ कार्यक्रम फलादेशमा आफ्ना कुनै पनि महत्त्वपूर्ण विचारहरू राख्नुभयो वास्तुशास्त्रसम्म सम्बन्धित कुनै पनि विचारहरू राख्नुभयो भने त्यसलाई पनि हामी आगामी कार्यक्रममा सम्बोधन गर्दै जाने प्रयत्न गर्नेछौँ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् ग्यालेक्सी फोकै टेलिभिजन हेर्दै गर्नुहोस् हस्त नमस्कार